जस्तै अब योगीहरू आफै ध्यान भावना आचरण गर्दै दानबाट पनि दान पारमी कार्य गरिरहनु भएको छ। अहिले दान गरे जति पारमी हुने दान योगीहरूमा छ कि छैन? दान पारमी, पारमी भन्नाले योगीहरूको दान चाहिँ निस्वार्थी भावको दान या दुःखबाट छुटकारा हुने चेतनाको दान चाहिँ पारमी भइदिन्छ। स्वार्थी भावको दान चाहिँ पारमी हुँदैन। भन्नुभयो नि, स्वार्थी दान चाहिँ, स्वार्थी दान भनेको बुझ्नुहुन्छ नि, यति दान गर मलाई यस्तो चाहियो र उस्तो चाहियो भनेको चाहिँ स्वार्थी दान। निस्वार्थी चाहिँ केही पनि नचाहिएको। निस्वार्थी भनेको के हो? केही पनि नचाहिएको। मनमा लोभ पनि चाहिएन, द्वेष पनि, मोह पनि, आश्रव धर्म केही पनि। त्यही भएर इदमे पुण्यम आसव खय वहम होतु, यो दान भनेको। इदम यस प्रकारले गरिएको मेरो यो कुशल पुण्य आसव खय, कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अभिजाश्रव भन्ने 4 आश्रव क्षय भइएको निर्वाण प्राप्त हुने, वहम कारण बलियो प्रकारको कारण सहयोग उपकार होतु बनोस्। अलि यो पुण्य कुनै लौकिक स्वार्थीको लागि नभइकन दुःखबाट छुटकारा हुने कारण बनोस्, दुःखबाट छुटकारा हुन पाऊँ। हो, यो छुटकारा हुने चेतनाले गरिएको चाहिँ पारमी हुन्छ। के हुन्छ? साथै योगीहरूले एकचोटि घन्टी लाग्दा के गर्नुहुन्छ? भवतु सब मङ्गलम। र भवतु सब मङ्गलम घन्टी लाग्नाले भन्न परेको भन्ने हिसाबले चाहिँ नभन्नु होला। भवतु सब मङ्गलम, रखन्तु सब देवता, सब्बा बुद्धानुभावेन सदा सुखी भवन्तु ते। कुनै ठाउँमा सदा सुखी भवन्तु ते, कुनै ठाउँमा सदा सोत्थी भवन्तु ते। निचोटमा अर्थ एकै नै हो। भवतु सब मङ्गलम, सब सम्पूर्ण प्राणीहरू, सब सम्पूर्ण प्राणीहरूमा सब 38 प्रकारका सम्पूर्ण मङ्गलम मङ्गलहरू भवतु होस्। मङ्गल कति प्रकारका अरे? सबै प्राणीहरूमा सम्पूर्ण मङ्गलमय परिपूर्ण होस्। मित्र दिएको भवतु सब मङ्गलम, रखन्तु सब देवता, सब सम्पूर्ण देवता, राम्रा देवताहरूले, रखन्तु राम्रो प्रकारले सुरक्षा गरून्, देवताहरूले सुरक्षा गरून्। सब्बा बुद्धानुभावेन सदा सुखी भवन्तु ते। सब्बा सम्पूर्ण प्राणीहरूमा, सब्बा सम्पूर्ण बुद्धा सम्मा सम्बुद्धहरूको, बुद्ध एक बुद्ध, बुद्धा धेरै बुद्ध, बुद्धानुभावेन सम्पूर्ण सम्मा सम्बुद्धहरूको आनुभावेन शक्ति प्रबलताद्वारा, उहाँको शक्ति अनुभवको कारणले गर्दा सदा सधैँभरि नै त्यही तपाईहरू सुखी भवन्तु, सुखी हरदम भइरहोस् भनेर यसरी मित्र दिएको। एकपाली सभा बुद्धानुभावेन, दुईमा सब धम्मा नुभावेन, सबैलाई धर्मको शक्ति प्रबलताद्वारा सबै सुखी हुन्, सङ्घको शक्ति प्रबलताद्वारा सबै सुखी हुन्। मित्र दिएको भन्नुभयो नि। अनि आफूले भवतु भन्दाखेरि योगीहरूले साँच्चै नै मित्री दिँदैछु भनेर भित्रबाट मित्री चित्त जगाएर भन्नुभयो भने कल्याण हुन्छ कि हुन्न? न त ट्याङ्ग भनेको त भनेर भवतु सब मङ्गलम झुले जस्तो आवाजले हुँदैन। भित्रबाट भवतु सब मङ्गलम, सम्पूर्ण प्राणीहरूको सम्पूर्ण मङ्गलमयहरू भवतु होस्। सबैलाई राम्रा देवताहरूले पनि सुरक्षा गरून्। सबै प्राणीहरू सम्पूर्ण बुद्धहरूको शक्ति प्रबलताद्वारा, सम्पूर्ण धर्महरूको शक्ति प्रबलताद्वारा, सङ्घहरूको शक्ति प्रबलताद्वारा ती प्राणीहरू सबै सदा
सदा सर्वदा सधैँभरि नै सुखी भवन्तु, सुखी हवन्। अब यसरी मित्र दिएको केही कुरा पनि जानेर गरेको चाहिँ राम्रो हो। जानिएको छ भने साँच्चै भित्रबाट मित्री हुन सक्छ। जानिएको छैन भने त गीत गाएको हो कि भजन गाएको हो कि प्रार्थना गरेको हो कि टुङ्गै पाइन्न। र जब यसरी आफूले दान पारमी पनि भएको छ, राम्रो प्रकारले मित्री भित्र चेतनाले मित्री पुर्याइएको छ भने मित्री पारमी पनि हुन्छ कि हुन्न? मेत्त पारमी, उहाँहरू भगवानका पारमी 10 पारमीमा मेत्त पारमी, मित्री पारमी र निखम्म पारमी। के पारमी? निखम्म भनेको त्याग्नु। निखम्म भनेको योगीहरूमा अहिले निखम्म पारमी छ कि छैन? 10 दिनभरि घर त्यागेर आउनु भएको छ। मामुली त्याग हो त? 10 दिन त्याग्नु भएको छ कि त्याग्नु भएको छैन? त्याग्नु भएको छ नि। कि त म शिविर गएको बेलामा आउनु है, टाइम टाइममा भेट गर्न भन्नुभएको छ? ए के कसो हो, टाइम टाइममा यसो भेट गरेर खबर भनिदिँदै गर्नु है भन्नुभएको छैन होला नि? नभन्नु। 10 दिनभरि कोही पनि भेट्न नआउनु, त्याग त्यसो हो नि त। भरे घरबाट त आउने, टाइम टाइममा आइराख्नु है, यहाँ के चाहिन्छ कसो कसो घरको के विषय हुन्छ आएर सुनाउनु। त्यो खाले त छैन होला नि? त्यो खाले हो भने त पारमी बन्दैन नि। त्याग भनेपछि साँच्चैको त्याग, निखम्म पारमी, सुन्नु छेम, साँच्चै नै त्याग गरिएको। त्याग गरेको बेलामा म 10 दिनको लागि गयो भनेपछि 10 दिनको लागि कुनै विषय परे पनि नआउनु। कुनै विषयलाई पनि आफू नआउँदै पहिले मिलाइसकेर त्यो 10 दिनभरि चाहिँ केही विषय पनि नआओस्। अनि त्यो 10 दिनभरि चाहिँ त्यो घरलाई, त्यो परिवारलाई, त्यो कामलाई, त्यो व्यापारलाई, त्यो लिना दिनालाई सम्झिन पनि हुँदैन। त्याग्दिनुपर्छ, भित्रैबाट त्याग्नुपर्छ। भरे शरीर चाहिँ त्यागेर आउने, मन चाहिँ घरमा जोडिए त भएन नि त्यसरी। शरीर पनि मन पनि के गर्नुपर्छ? योगीहरू त्याग्नु भएको छ कि भएको छैन? निखम्ममा स्वार्थी जति सबै त्याग्नुपर्छ। निखम्म भनेको त्याग्नु हो नि त। अब जस्तै स्वार्थी जति भनेपछि आँखाले पनि अब अनेक प्रकारको त हेर्न खोज्छ कि खोज्दैन? तर योगीहरू हेर्न खोजे चाहिँ हेरेर भयो त? योगीहरू सिर्फ बाटो मात्रै हेर्नुपर्छ। हिँड्दाखेरि यहाँ कोही कोही बेला देखिन्छ योगीहरू हिँड्दाखेरि कता टोलेर खुट्टा चाहिँ यसो चल्दैछन्, टाउको चाहिँ यसो टोलेको हिसाब देखिन्छ। सुहाउँदैन है योगीहरू, त्यो ख्याल गर्नु होला। बाटो हेर्ने आँखा बाटो नहेरिकन कता भइरहेछ? ऊ बाहिरतिर त सो गर्दै, अनि खुट्टा चाहिँ चल्दैछन् भनेपछि तानियो कि तानिएन? आँखाका ढोकालाई तल झारेर, बन्द पनि होइन, आँखालाई तल झारेर मेला छारे गरेर ठिक्क आफू हिँड्ने बाटो जति मात्रै हेर्नु। 4 हात हेर्नु अगाडि, त्यहाँभन्दा पर हेर्न पनि हुँदैन। 4 हात हेर्नु, ठिक्क आफ्नो बाटो हेर्नु, आफ्नो ठाउँमा जानु, आफ्नै ठाउँमा बस्नु, आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा नजानु। उसले के गर्दैछ भनेर यताउता पर्ला कुल्लु नहेर्नु। म एक्लै छु जस्तो भएर बस्नु अरे। एको ध्यान गर्ने व्यक्ति म एक्लै छु त्यस्तो हुनुपर्छ। भरे उहाँ गएर योपालि त बस्न त बस्यो, तर योपालि त निकै अप्ठ्यारो बस्यो भनेर यता गन्थन गर्यो, उसको गन्थन सुन्यो, अनि समाधि त बिग्रिन्छ। त्याग्नु भन्ने कुरा मनमा केही पनि आउन नदिनु, सबै खाली गरिदिनु। सबै के गरिदिनु? निखम्म पारमी। र अहिले 10 दिन घर त्यागेको गृह निखम्म त भयो कि भएन? परिवार त्यागेको परिवारको निखम्म भयो कि भएन? हो, यो निखम्म पारमी हो। तर कतिको त्याग छ त्यही अनुसारको पारमी हुन्छ। पारमी तेजिलो हुनको लागि राम्रो त्याग भएको छ भने राम्रो प्रकारको पारमी तेजिलो भएर आउँछ। हुन त अब कति भयो ध्यानको काम भन्दाखेरि कस्तो विषय परि आएकालाई पनि त्यागेर आउने हुनुहुन्छ। हो, दूरदेखि थाइल्यान्डदेखि फुकेरदेखि आउने पनि हुनुहुन्छ। सबै काम त्यागेर चाहिँ अब अहिले दिन जेसुकै होस् भनेर त्यताको काम जेसुकै होस्, जन्मै पछि यिनी काम गडबड भइराख्ने नै हो। तर यो शासन त जन्मै पछि भेट्ने शासन त होइन, हो त?
मेरो विचारमा ज्ञानको भेटाइबाट चाहिँ कुनै जन्म पनि भेटिएन जस्तो लाग्छ। तपाईँ हाम्रा जन्म कति भए भन्ने कुरा त अनुमान लाग्दैन, भने जति सबै थोरै हुन्छ। हामीले कति भन्न सकिन्छ होला, भने जति सबै थोरै हुन्छ। अब यस्ता कल्प त कति भयो भन्दा एक कल्पमा हेर्ने भने एक कल्प भनेको बुझ्नुहुन्छ नि, एउटो पृथ्वी एक कल्प हो। यो पृथ्वी परलय भएर अर्को पृथ्वी खडा भयो भने अर्को कल्प, बुझ्नुभयो? कल्प म्यामाले गभा एक गभा एउटो पृथ्वी हो। यो पृथ्वी टाकटुके परलय भनेको प्राणी मरेकाला भनेको होइन है। परलय भनेको यो पृथ्वी नै सबै परलय भएको, पृथ्वी आप तेज वायु सबै परलय भएकालाई भन्छ, हो त्यो कल्प परलय हो। यो एउटो पृथ्वीमा त तमले सुन्नुभएको छ मदगोल्यानको उखान, म कुनै जन्म पनि नमरेको ठाउँमा हेरेर भोजन लिन्छु भनेर नमरेको ठाउँ खोज्दाखेरि भेटिएन यो पृथ्वीमा। त्यही पनि यो पृथ्वीको आयु बल्ल 4 अनि मात्रै हुँदैछ, यो पृथ्वीको आयु है। अझै कति लामो छ। यो 4 अनि मात्रै आयुमा त नमरेको ठाउँ छैन भनेदेखि अब यो पृथ्वीको आयुभरि त मरेकामा पनि कति बेला ठाट्टे भइरहेको हुनुपर्छ। हो त्यस्ता पृथ्वी कति भए भन्दाखेरि गङ्गा नदीका बालुवा जति पृथ्वी भनेपछि एक पृथ्वीमा जन्म मरण कति पालि हुन्छ? अब नमरेको ठाउँ नै हुन्न भनेपछि त हिसाब गरेर भएन नि। एउटै पृथ्वीको त हामीले हिसाब गर्न सकिन्न भने यस्ता पृथ्वी गङ्गा नदीका बालुवा जति। गङ्गा नदीका बालुवालाई एक दिनभरि 5 वटा कचैले निकालेर संसारका मान्छेले गन्ने भने कति वर्षमा गनेर सकिन्छ? गङ्गा नदीका बालुवा त परे राखिदिनुहोस् न, यहाँ पान्छामा भएका बालुवा त्यो धमिलो खोलाका एक दिन कजले निकालेका गन्नुस् त सकिन्छ? गङ्गा नदीमा बालुवा कति छन् त्यति कल्प भइसके, त्यति पृथ्वी भइसके भन्दा हाम्रा जन्म मरण कति बिते भन्ने कुरा त भने जति सबै थोरै हुन्छ। त्यति जन्म मरणमा पनि सत्य धर्म हामीले कुनै समय पनि बुझ्ने ज्ञान अनुसारले सुन्न पाइएको थिएन, त्यति त्यो भन्न सकिन्छ। सुन्न पाइएको थिएन भन्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ। अब यहाँ देशना गर्दाखेरि यहाँ मच्छरले सुन्छन् नि तर बुझ्छन्, त्यो खाले सुनाइ पनि काम लाग्छ? काम लाग्दैन नि। र बुझ्ने ज्ञान नभइएको सुनाइ त काम लाग्दैन। बुझ्ने ज्ञान नभइएको सुनाइ त अब कति सुन्यो होला, तर साँच्चै बुझ्ने ज्ञान भएको सुनाइ चाहिँ कहिले पनि सुन्न पाइएको थिएन। सुन्न नपाएकोले नै सम्मादृष्टि भएन हाम्रो। सम्मादृष्टि नभएकोले गर्दा नै मिथ्या दृष्टिमा चुल्लुम्म डुब्न परिरहेको छ अझैसम्म, बुझ्नुभयो नि। यदि पहिला सम्मादृष्टि अलिकति भएको थियो भने अहिले शासनमा यति लामो परिश्रम गर्न पर्ने थिएन। शासन भेटेको जन्म उद्गति टन्यो पुग्गल भएर धर्म सुन्दा सुन्दै नै क्लेश निखार्न सक्ने पारमी भएर आउँथ्यो, तर त्यतिखेर बलियो सम्मादृष्टि हुन सकेको थिएन, थियो त। अनि यति दुर्लभ भइएको शासनमा अहिले तपाईँ हामी मनुष्य भएर जन्मिन पाइयो। मनुष्य भएर जन्मेर पनि धर्म सुन्न पनि मौका पर्दैछ, धर्म बुझ्नलाई पनि मौका पर्दैछ। बुझ्नको लागि अहिले दान पारमीबाट पनि अतीतमा पनि कति थियो, अहिले पनि दान पारमी भइरहेको छ। मेत्त पारमी मित्री पनि पुर्याइरहनु भएको छ, मित्री पनि सधैँ पुर्याउनु भएको छ कि छैन? भोजन लिने बेला पनि नलिँदै पहिले के गर्नुहुन्छ? बिहानै उठेर पुब्ब किच्चा गर्दाखेरि पनि के गर्नुहुन्छ? यो बिहारमा भएका सबै सत्वा प्राणीहरू भन्नुहुन्छ होइन कि सबै सुत्वा प्राणीहरू भन्नुहुन्छ? के भन्नुहुन्छ? मरे कोही नबुझ्ने व्यक्तिले सत्ता प्राणी र सुत्ता प्राणी छुट्याउनै नसकेर दुःख हुन्छ कसैलाई। बाहिर सुनिन्थ्यो होइन, त्यहाँ बिहारमा सबै सुत्ता प्राणीहरू कसलाई भनेको? हामीलाई हो अरे। त्यस्ता पनि हुन्छ नि त कसैका कान। के प्राणी अरे? होइन, सत्ता प्राणी। मित्री पुरा हुन्छ के प्राणीलाई? सत्ता प्राणी।
त्यस्तै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो गाउँमा भएका, यो नगरमा भएका, यो देशमा भएका, यो संसारमा भएका, यो चक्रवलमा भएका, अनन्त चक्रवलमा भएका बाँकी रहे? बाँकी रहेनन्। अनि मृत्यु पुर्याउन पनि बिहान बिहानमा यसो कर्तव्य मात्रै गर्नुभएको छ कि साँच्चै मृत्यु पुर्याउनु भएको छ? साँच्चै नै पुर्याउनु पारमी भन्छौँ। यो बिहारमा भएका मनलाई कहाँ राख्ने? सबै सत्वा प्राणीहरू, सबै प्राणीलाई छाउने गरेर हेर्नुहोस्। यो ग्राममा भएका सबैतिर मनलाई फिँजार्दै एक्कासी चक्रवालसम्म जान सक्दैन कि भनेर बिस्तारै बिस्तारै फिँजार्दै, यो नगरमा भएका नगरसम्म फिँजार्दै, यो देशमा भएका, यो संसारमा भएका, त्यही अनुसारले मनलाई फिँजार्दै लानुहुन्छ। यो चक्रवालमा भएका मनलाई, मनमा त अटाउन सकिन्छ नि, तर मन पनि अलिकति एकाग्रता हुँदै आएको मनमा बल्ल हुन्छ नि। भरे एकाग्रता नभएको मनमा भने अलिकति फिँजार्छु भन्दा सबै चुट्टिन्छ बिचमा। के हुन्छ? चुट्टिन्छ। चुट्टेर बतासेको जस्तो चित्त हुन्छ, समाधि नभएको चित्त। ख्याल गर्नुभएको छ तपाईँहरूले? समाधि नभएको बेलामा अलिकति उद्धत भएको बेलामा फिँजारी हेर्नुहोस् त सबै चुट्टिन्छ। साँच्चै समाधि भएको बेलामा सबैलाई माथिबाट ल्वान्छाउने गरेको हुन्छ, माथिबाट सबैलाई अँगालेको हुन्छ। यो चक्रवलमा भएका चक्रवलभरि फिँजार्नुहोस्। अनि यस्ता चक्रवल पनि फेरि अनन्त छन्। अनन्त चक्रवलमा भएका सबै सत्व प्राणीहरू सुखी रहन्। भित्रबाट साँच्चै नै दया करुणा भाव जगाएर मृत्यु पुर्यायो भने मृत्यु पारमी पनि हुन्छ कि हुन्न? मृत्यु पारमी पनि भइरहेको हुन्छ। यसरी त्याग गरेर आइएकोले निखमा पारमी पनि भइरहेको हुन्छ। धर्म श्रवण गर्दै मनन गर्दै गरेकोले, ध्यान भावना आचरण गरेकोले पन्या पारमी पनि भइरहेको हुन्छ। आफूले पालन गरिएको शीलको प्रभावले शील पारमी पनि भइरहेको हुन्छ। एक शिविरमा योगीहरूलाई पारमी धेरै मिल्छ नि। हो, यिनी पारमीको सहयोग लिएर चाहिँ हामी अब चढेर जानुपर्छ। किन? पूर्वमा हाम्रो पारमी अलिकति कमजोर थियो। पारमी कमजोर थियो। हाम्रो सारीपुत्र मदगल्यानको जस्तो पारमी थियो त थिएन। उता खेमा भिक्षुणी गौतमीहरूको जस्तो पारमी थियो त थिएन। राम्रो बलियो पारमी भएका भगवानलाई भेटे, त्यतिखेर छुटकारा भयो। हामी चाहिँ अब राम्रो नभए तापनि ठिकठिकैको पारमी भएका हुँदाखेरि अहिले पछि आएर भए पनि भेट्टाउँदा भेटियो शासन। अब थोरै पारमीलाई अहिलेको आचरणले गर्दा त्यो पारमीलाई धेरै बनाउन पर्छ। पारमी छिप्पिँदै जान्छ, पारमी पनि छिप्पिँदै जान्छ, आचरण पनि छिप्पिँदै जान्छ, ज्ञान पनि छिप्पिँदै जान्छ, इन्द्रिय पनि छिप्पिँदै जान्छ। भगवानले महाकरुणा ज्ञानले प्राणीहरूलाई हेर्नुहुन्थ्यो। प्राणीहरूलाई हेर्नुहुन्थ्यो। छुटकारा हुने प्राणी कति छन् हेर्नुहुन्थ्यो। या अरहन्त हुन सक्ने, श्रोतपन्न हुन सक्ने, कोही अनागामी हुन सक्ने, या त्यति छैन भने शरणगामी हुन सक्ने, त्यहाँसम्म हेर्नुहुन्थ्यो। अनि अब पारमी कस्तो छ हेर्नुहुन्थ्यो। कलिलो या बलियो। इन्द्रिय हेर्नुहुन्थ्यो, छिप्पेको कलिलो। इन्द्रिय पनि कस्तो खाले छ, छिप्पेको छ कि कलिलो छ, भगवानले त्यो पनि हेर्नुहुन्थ्यो इन्द्रियलाई। योगी र इन्द्रिय भने बुझ्नुहुन्छ नि? योगीहरू बुझ्नुहुन्छ होइन? नयाँ योगीहरूले त होइन, पुराना योगीले बुझ्नुहुन्छ नि? आवाज हरायो। अब बुझ्छौँ भन्यो भने के हो भन्नु भने के भन्ने हुँदाखेरि आवाज चुपचाप लाग्नु भएको छ। 5 इन्द्रिय, पञ्चेन्द्रिय, पञ्चबल। पञ्चेन्द्रिय सद्इन्द्रिय, उरीन्द्रिय, सतेन्द्रिय, समाधिन्द्रिय, पञ्चेन्द्रिय। श्रद्धा, उरीय, सती, समाधि, प्रज्ञा, यसलाई इन्द्रिय भन्छौँ। अहिले अब तपाईँ हामीमा श्रद्धा छ, भएको बेला हुन्छ, नभएको बेलामा कलिलो छ। उरीय छ, कोही कोही बेलामा उरीय राम्रो हुन्छ, कोही कोही बेलामा अल्छी लाएर सुत्न पर्छ कि भन्ने पनि हुन्छ कि हुन्न?
लट्ठ भनेर ध्यान बस्छ, कोही कोही बेला उरिय पनि हुन्छ, कोही कोही बेला उरिय हराएर कच्चर ट्याम पुरा होला भन्ने पनि कलिलो छ। के भएको छ? श्रद्धा उरिय। सती होस, कोही कोही बेलामा होस राम्रो हुन्छ, कोही कोही बेलामा चारपट्टि सोच्न पनि पुगिन्छ, कलिलो छ। समाधि एकछिन एकाग्रता हुन्छ, त्यही एकाग्रता हुँदा हुँदै एउटा कल्पना घुस्यो भने त्यसैमै बगिन्छ। के भयो? कलिलो छ। हुँदै नभएको चाहिँ होइन, कस्तो हो? कलिलो छ। प्रज्ञा बुझे जस्तो जस्तो त भएको छ, तर छर्लङ्गै चाहिँ कलिलो छ। कस्तो छ? यिनी पाँचवटा इन्द्रिय हो, यिनी पाँचवटै छिप्पिनुपर्छ। इन्द्रिय एउटा मात्रै छिप्पेर हुन्न, इन्द्रिय बराबर मिलेको हुनुपर्छ। ऊ पनि छिप्पेको, अर्को पनि छिप्पेको, अर्को पनि छिप्पेको छ भने बल्ल मिल्छ नि त। यिनी पाँचवटै के भएको हुनुपर्छ? नाम रूप परिषद शास्त्रमा पनि त्यही भन्नुभएको छ। परिपक्का कमेनेव परिभाविता भावना। भावना, भावना भनेको विपसना बन्ने बिग्रिन हेर्ने ज्ञानलाई परिभाविता भावना बारम्बार गरिदिरहनु अरे। कतिसम्म गरिदिनु? परिपक्का कमेनेव, पक्का हुने गरी गरिदिनु। कस्तो हुने गरी? पालीमा पनि पक्का नै आएछ, परिपक्का कमेनेव, पक्का बलियो हुने गरी, श्रद्धा बलियो हुने गरी, समाधि पनि बलियो हुने गरी, उरिय पनि बलियो हुने गरी, सती पनि बलियो हुने गरी, प्रज्ञा पनि बलियो हुने गरी, यिनी पाँचवटा बलियो हुने गरी गर्नु। जब यिनी छिप्पिँदै आए भनेपछि इन्द्रिय भयो, अनि इन्द्रिय राम्रो भयो भने इन्द्रिय सबै मिल्यो भने चाहिँ बल हुन्छ। मिल्यो भने चाहिँ के हुन्छ? छिप्पिँदै आएको चाहिँ के हो? इन्द्रिय। इन्द्रिय मिलेको चाहिँ एकजनाको र पाँचजनाको बल मिल्छ? पाँचजना मिल्यो भने के हुन्छ? बल भयो भने निर्वाण जान्छ। बोधिपक्षीय 37 बोधिपक्षीय धर्ममा पञ्चेन्द्रिय पञ्चबल भनेर आउँछ। त्यही भएर योगीहरू आचरण गरेको चाहिँ उरिय राम्रो छ, समाधि हुन सके छैन। राम्रो उरिय छ भने उरिय छिप्पिँदैछ, उरिय के हुँदैछ? त्यस्तै श्रद्धा राम्रो भइरहेको छ, समाधि राम्रो भएन, श्रद्धा छिप्पिँदैछ। समाधि राम्रो भएको छ तर प्रज्ञा राम्रो भएन, समाधि छिप्पिँदैछ। यिनी सबै छिप्पिँदै आए, सबै छिप्पेर आयो भनेपछि के भयो? इन्द्रिय भयो। के भयो? अनि सबै छिप्पेर सबै एक नासै मिल्यो भनेदेखि चाहिँ बल भयो भने त उता निर्वाण जान सक्यो। बल नहुन्जेल चाहिँ सक्दैनन्, बल नहुन्जेल चाहिँ निर्वाण जान सक्दैनन्। अनि त्यो बलमा पुग्नलाई इन्द्रिय हुन पर्यो, इन्द्रिय हुनको लागि छिप्पिन पर्यो। योगीहरू बुझ्नु हो नि, छिप्पिन पर्यो। छिप्पिनको लागि तमौले बोजङ्ग धर्ममा पनि सुनिराख्नु भएको छ। बोजङ्ग धर्म भाविता बहुलिकता, सतीलाई पनि बारम्बार भावना गरिदिनु, घरिघरि होस गर्दै राख्नु, घरिघरि होस गर्दै राख्यो भने त्यो छिप्पिँदै जान्छ। जस्तै होस छिप्पियो भने के हुन्छ त भन्दा होस भएर बस्दिन्छ। होस भएर बस्दैकालाई होस छिप्पेको भनेको। होस राखेको र होस भएर बसेको मिल्छ? होस गरेको र होस भएको, होस आफूले होस राखेको त राखिराखिएछ नि त, होस भएको त होस भएर बस्यो। सती पठान, सतीया पठान, सती पठान, सतीया पठान, होस गरेको र होस भएको मिल्दैन। धेरै होस गरेपछि अनि होस भयो कि भएन? त्यस्तै धेरै एकाग्रता भएपछि अनि समाधि भयो, एकाग्रता भएर बस्छ। र धेरै उरिय भएपछि उरिय पनि एक नासै भएर बस्दिन्छ। प्रज्ञा धेरै प्रकारले आफूले जानिएको छ, छुट्याएर जानिँदैछ, छुट्याएर जानिन्छ भने प्रज्ञा भएर बस्दिन्छ। श्रद्धा पनि सही मार्ग यही हो भनेर परिपूर्ण आफूले आचरण गर्दै गएर परिपूर्ण विश्वास हुँदै गएपछि श्रद्धा बलियो भएर बस्दिन्छ। यिनी इन्द्रिय भयो भनेदेखि बल हुन्छ, बल भएपछि निर्वाण जान्छ। त्यो इन्द्रिय हुनको लागि चाहिँ त्यसलाई अभ्यास गर्दै रहनुपर्छ। हो त अभ्यास गर्दै गरेकामा पनि पारमी भइरहेको हुन्छ। के भएको हुन्छ?
त्यही भएर भगवानको ज्ञानमा को चाहिँ छर्लङ्गै देखिन्छ त भन्दा इन्द्रिय भएका व्यक्ति चाहिँ छर्लङ्गै देखिन्छन्। इन्द्रिय राम्रो छ भने चाहिँ अब छुटकारा हुन्छ। इन्द्रिय राम्रो छ भने चाहिँ अब के हुन्छ? किन इन्द्रियबाट बल भएर अब इन्द्रिय मिलेपछि त बल गइगयो, बल भएपछि त निर्वाण गइगयो। त्यसो हुँदा योगीहरू आचरण चाहिँ बारम्बार गर्दै जानुपर्छ। र हो यसरी आचरण गर्दै गइयो भने सही र विषय छुट्याउने ज्ञान हुन्छ। सही र विषय छुट्याउने ज्ञान हुने बित्तिकै सम्मादिठी भइगयो। सम्मादिठी भनेको सही जानेकालाई सम्मादिठी भनेको। अहिले अब तपाईँ हामीमा सम्मादिठी हुनमा कति कारण भनियो अरे? कति कारण भनियो? सत्य धर्म सुन्नु, सही मनसिकार हुनु। त्यसो हुँदा हो यो सत्य धर्म सुन्दाखेरि पनि अब एउटो कुरालाई एक प्रकारकालाई घरिघरि सुन्दिने भने बुझिन्छ कि बुझिन्न? बुझिन्छ। अलिकति धर्म अलिकति परमार्थ हिसाबको अलिकति गहिराइताबाट भन्ने भने नयाँ कानलाई अप्ठ्यारै हुन्छ। नयाँ कानलाई अप्ठ्यारै हुन्छ। छिप्पेका कानलाई सजिलो हुन्छ। छिप्पेका कानलाई सजिलो हुन्छ। एक व्यक्तिले कम्प्युटर सिक्नु पर्यो भनेर अनि त्यहाँ म पनि सिक्छु भन्दाखेरि कसो गर्नुपर्छ? त्यहाँ अब गुरुले गरेको यताउता चारपट्टिबाट फाइल निकालेर यता थिचेका छन् जताततै जानिन्न हो। हामीले त हाम्रो ज्ञानले भेट्दैनौँ, त्यत्रो पढालेखा पनि भइएन, जानिन्न हो। पहिले हिम्मत हारे। अब हेर्नुहोस् है, कता कता के थिचे उसको आँखाले भ्याउ पाउँछ त? जानेका व्यक्तिका आँखाले हो भनेदेखि त्यो किबोर्डमा हेर्नै पर्दैन, त्यही माथि हेर्ने बित्तिकै के थिचेका छन् भने सबै थाहा पाइसकेका हुन्छन्। जान्ने आँखाले चाहिँ फेरि जान्ने आँखाले यसो अलिकति गर्दा अलङ्कार बुझेका हुन्छन्। तर नजानेका आँखा कमजोरहरूमा नयाँ आँखालाई चाहिँ ढिलो गरे पनि उसका आँखाले भ्याउँदैन। हेर्न भ्याउँछ त? भ्याउँदैन। हेर्न भ्याउ पाउँदैन। त्यस्तै नयाँ कानमा परमार्थ देशना हो भने त्यस्तै हुन्छ। नयाँ आँखालाई कम्प्युटर सिक्छु भनेर यसो आएर हेरे जस्तो। तर आज हेऱ्यो भोलि हेऱ्यो धेरै दिन हेरेपछि त के हुन्छ? जान्दा उसले भ्याउ पाउन थाल्यो, मेसो पाउन थाल्यो। त्यस्तै गरी सत्य धर्म पनि आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, धेरै दिन सुन्दै गएपछि त बुझ्न थालिन्छ। अनि बुझ्दै गएपछि त पछि गर्दा अलङ्कार बुझिन्छ। यस्तो सुरु गर्ने बित्तिकै भन्दै आज यो बारेमा भन्नुहुन्छ भने पुराना कानलाई त मेसो आइसकेको हुन्छ। यसो सुरु गर्दै गएपछि आज यो बारेमा भन्नु हुँदो रहेछ। छिप्पेका कानलाई थाहा हुन्छ कि हुन्न होला? योगीहरूका कानलाई थाहा हुन्छ कि हुन्न? छिप्पेका कानलाई चाहिँ थाहा हुन्छ, कलिला कानलाई चाहिँ थाहा हुँदैन। यहाँ अब छिप्पेका कान पनि छन्, कलिला कान पनि छन्, दुई प्रकारकै छन्। र विशेष गरी सम्मादिठी हुनको लागि सत्य धर्म सुन्नु र सही मनस्वीकार गर्नु र सही मनस्वीकार गर्नु भन्ने कुरा चाहिँ निकै गहिरो कुरा छ नि। सही अनुसारले मनस्वीकार गर्नलाई कान पनि छिप्पिँदै जानुपर्छ, धेरै सुन्दै गएको पनि हुनपर्छ। बुझ्नुभयो नि? अनि धेरै सुन्नमा पनि अब एकजनाको त ज्ञान मिल्दैन। अघि भने जसको चाहिँ पहिलाको ज्ञान तेज लिएर आएका व्यक्तिले थोरैमा धेरै बुझ्ने हुन्छन् भने कोही कसैले धेरैमा थोरै बुझ्ने हुन्छन्। तर बुझ्ने भइदिए भयो। थोरैमा धेरै बुझे पनि धेरैमा थोरै बुझे पनि बुझ्ने व्यक्ति छन् भने त एक शिविरमा नबुझे अर्को शिविरमा, त्यो शिविरमा नबुझे अर्को शिविरमा, बरु 4-5 शिविर चढेर भए पनि छर्लङ्गे बनाउने। र थोरैमा धेरै बुझ्नेले त 4-5 शिविरमा छर्लङ्गे मात्रै नभएर कहाँ पुगिसक्ने पनि, कहाँ पुगिसक्ने भन्दाखेरि यो के बुझ्नुभयो नि? र विशेष गरी अहिले अब सत्य धर्म सुन्दाखेरि सम्मादिठी हुनको लागि अहिले दुई कारण भनिएको छ नि। र सत्य धर्म सुन्दाखेरि मनलाई कतै जान नदिकन एकाग्रताले सुन्दै अनि मनन पनि गर्दै गर्नु होला। सुन्दै मनन गर्दै गर्नु होला। यदि यसमा प्रष्ट भएन तपाईँलाई शङ्का रह्यो, शङ्का लागेको छ भने अनि विश्रामको समयमा आएर सोध्न सक्नुहुन्छ। र प्रष्ट भयो भने अझै त्यसलाई मनन गर्दै नै जानुपर्छ। र अलिअलि छर्लङ्गे हुँदाखेरि निकै बुझे कि जस्तो पनि बनाउँछ नि सुरुमा। अलिअलि बुझेर छर्लङ्गे हुँदा मैले त बल्ल भेटेँ नि, निकै बुझे छर्लङ्गे
मेरो जतिको छर्लङ्गे त अरूलाई भएको छैन होला जस्तो पनि हुन्छ। अझ अरू माथि गएर अठेन्तेरे गर्न पुगिन्छ। भर्खर पहिला बुझेको, अहिले मुखले मात्रै भनेको तर मलाई जस्तो छर्लङ्ग त भएछ जस्तो लाग्दैन मलाई भन्ने पुगिन्छ। हुन्छ कि हुन्न होला? हुन्छ कि हुन्न होला? हुन्छ, आफूलाई त्यस्तो छर्लङ्ग जस्तो हुन्छ। तर फेरि अझै सुन्दै अझै शिविर चढ्दै जाँदाखेरि ए म त के नबुझेँ भनेको त होइन छ नि, बल्ल बुझ्दैछु हुन्छ। फेरि धर्मको त्यस्तो छ, भगवानको शासन जति सुन्दै गयो, जति मनन गर्दै गयो, उति गहिराइमा पुगिन्छ। जति गहिराइमा पुग्दै गयो उति आफ्नो कमजोरतालाई देख्दै गइन्छ। आफूले भर्खर सुरुक बुद्धको दृष्टिले हेर्दाखेरि नबुद्धको अवस्थालाई हेर्ने भने म कतिको अन्धकारमा रहेछु भन्ने थाहा हुन्छ कि हुन्न? के नबुझे जस्तो भएको छ नि त। अनि त्यहाँभन्दा फेरि अर्को शिविरमा अझ धेरै बुझ्दाखेरि ए मैले त खुब बुझेँ भनेको त कहाँ बल्ल बुझेँ फेरि अर्को शिविरमा। अनि पहिलाको बुझाइलाई पनि हल्का देख्न थाल्यो अर्को बुझाइले। त्यो के भएको? ज्ञान गहिरिँदै गएको। अझै फेरि अर्को शिविर बस्दाखेरि ए बल्ल मलाई छर्लङ्ग, यो त मलाई थाहा नै थिएन नि, बल्ल छर्लङ्गे भयो। पहिला बुझेको भने त कहाँ होइन छ नि। हुन्छ कि हुन्न योगीहरू? त्यो चाहिँ पुरानो योगीमा हुन्छ। नयाँ योगीले भर्खरका योगीहरूलाई त ए त्यस्तो हुने रहेछ भन्ने मात्रै हो। पुरानो योगीलाई चाहिँ यो आफैमा कोटै भएको छ कि छैन? त्यस्तै यो जति आचरण गर्दै जानुभयो सबै आफू कटेर गइसकेपछि बल्ल आफ्नो अवस्थालाई बल्ल देखिन्छ नि त। अहिले आफ्नो अवस्थामा आफू चित्त बुझाइएको छ, चित्त बुझेको छ, मैले त यति बुझेँ भनेर कोही ढुक्क पर्ने पनि हुन्छ नि। जब अझै यहाँभन्दा गहिराइमा पुग्दाखेरि यो बुझ्यो भनेकालाई ए म त त्यत्तिकामा पो हल्का हिसाबले बसेको रहेछु भन्ने थाहा हुँदै जान्छ। भगवानको धर्म जति बुझ्दै गयो उति गहिराइमा पुगिन्छ। जति गहिराइमा पुग्यो उति आफू पहिलाको हल्कापनालाई छर्लङ देखिन्छ। अहिलेकै स्थितिबाट अहिलेकालाई छर्लङ्ग देख्न सकिँदैन। यहाँभन्दा कटेर गएपछि बल्ल छर्लङ्ग देखिन्छ। बुझ्नुभयो नि? अहिले यो बुझाइभन्दा अझ कटेर गइयो, अझ बुझाइ बलियो भयो भने, जस्तै विपश्यना ज्ञान हुँदै गरेकाको बुझाइ र श्रोतपन्न ज्ञान पाइसकेको बुझाइ मिल्छ होला? विपश्यना ज्ञान हुँदै गरेको अवस्थामा त निकै बुझ्यो भने हुन्छ। श्रोतपन्न पुगेर फर्केर हेर्दाखेरि कहाँ म त बुझ्यो भनेर ढुक्कै परेको, केही त बुझेको रहेनछु भन्ने कुरा त्यतिखेर हुन्छ कि हुन्न होला? यो धर्मको चाहिँ त्यसरी एक दिन आचरण गर्दै जाने व्यक्ति चाहिँ गहिराइतामा जान्छन्। शासनको लक्षण नै, भगवानको शासनको लक्षण नै समुद्रको लक्षण मैले उपमा दिइरहेको छु। असली रत्न मणिलाई गहिराइतिर तान्छ शासनले। काम नलाग्ने खाले बगेका, कोएका, सडेका मुढाहरू, भाटाहरू, घुस्यानहरू, परालहरू, कुनै पशुहरू मरेको पशुहरू बग्दै आएकालाई समुद्रले स्वागत त गर्छ, तर दुर्गन्ध छ, त्यसलाई सुधार्न खोज्छ। सुध्रिन्न भने चाहिँ अनि बाहिर फ्याक्दै छालले, पानीको छालले बाहिर फ्याँकिदिन्छ, पानीको लाइनले पौटे गरिदिन्छ। सुध्रिनी आफ्नै स्वभावमा मिल्न सक्नेलाई चाहिँ भित्र्याउँदै लान्छ। समुद्रको बिचमा धमिलो काहीँ देख्नुभएको छ? किनारमा चाहिँ हुन्छ, किन किनारमा त छानिरहेको छ नि त, बिचमा त्यो धमिलोलाई जान दिन्न, उसले लेखाने गर्दैन। त्यस्तै शासनमा पनि धमिलो खाले त किनारमै मात्रै रहन्छ। जति सङ्गिँदै आयो उति गहिराइमा आउँछ, उति बिचमा आउँछ, उति गहिराइमा आउँछ। बुझ्नुभयो नि? भित्रबाट मणि जस्तो चित्त हुँदै आयो, पवित्र हुँदै आयो, बुझाइ पनि ज्ञान राम्रो हुँदै आयो, शील समाधि प्रज्ञा जति राम्रो हुँदै आयो उति मन सङ्गिन्छ कि सक्दैन? शासनको गहिराइतामा जान्छौँ। शील समाधि प्रज्ञा छैन भने शासनमा आए तापनि किनारमै हुन्छ, किनारमै हुन्छ, धमिलो भित्रै छ। के भित्र छ? धमिलो भित्रै छ। शासनमा आचरण गर्दै शील समाधि प्रज्ञा राम्रो हुँदै गयो भने त गहिराइमा जान्छ। यदि झन् त धमिलोबाट आचरण भएन, शील समाधि प्रज्ञा भएन भने चाहिँ पानीको छालले चाहिँ हुत्याइरहेको हुन्छ बाहिरतिर, बिचमा जानै दिन्छ? जान दिन्न। हामीलाई चाहिँ जान दिएको छ कि छैन? जान दिएको छ। हामीलाई के फ्याँकेको छ र? योगीहरू के भन्ने हुन्छ? हामीलाई शासनमा फ्याँकिएको छ र?
फ्याँकेको छैन नि। हामी त एक दिन भन्दा एक दिन के हो, गहिराईमा जाने हो। एक दिन भन्दा एक दिन के हो, गहिराईमा जाने हो। र हिजो पनि उस्तै, आज पनि उस्तै। हिजोको बुझाइ आजको बुझाइ केही फरक भएन भन्नेमा छौँ र केही फरक भएन भन्ने चाहिँ किनारमै छन्, धमिलैमै छन्। एक दिन भन्दा एक दिन फरक हुँदैछ भने चाहिँ गहिराईमा आइरहेका हुन्छन्। त्यसो हुँदा योगीहरू एक दिन भन्दा एक दिन फरक छ कि छैन? आफ्नो शील समाधि प्रज्ञा पनि फरक छ कि छैन? योगीहरू ध्यान बस्दै गएर समाधि भयो भनेदेखि समाधि भएका योगी चिनिन्छन् नि। ध्यानको समय पुरा भयो भन्दाखेरि नै चिनिन्छन्। समाधि नभएका योगीहरू ध्यानको समय पुरा भयो भने त यसो आँखा खोलेर अलि हतार हतार छिटछिटो भगवानहरू रोकेर अनि अब जानको लागि मान्छे हेरिरहेका हुन्छन्, पर्खिरहेका हुन्छन्, कत्थर आउँछ आफ्नो पालो भनेर। समाधि राम्रो भएको बेलामा हो भने योगीहरू ध्यानको समय पुरा भयो भन्दा पनि आँखा खोल्न मन लागेको हुँदैन अझै। त्यही पनि अब बाहिर जानै पर्छ जस्तो खाले भइदियो भने खोल्न पर्दाखेरि पनि ढिलो ताले खुल्छन्। समाधि नभएका चाहिँ यसरी एकैचोटि खुलिहाल्छन्। बुझ्नु हो नि? समाधि भएका योगीको ढिलो ताले खुल्छन्। अनि उठ्दाखेरि पनि समाधिमै छ नि त, उठाइमा पनि चिनिन्छ, हिँडाइमा पनि चिनिन्छ। समाधि छैन भने त जुरुक्कै उठ्यो, हिँड्दाखेरि पनि यताउता हेर छिटो छ कि कटेर पो जाम के जस्तो खाले हुन्छ, हतारिए जस्तो नि। योगीहरू तमहुलले त्यो अनुहारबाट छुट्याउनु कि छुट्याउनुहुन्न? अनुहारबाटै छुट्टिन्छ कि छुट्टिन्न? समाधि भएको व्यक्ति हिँड्दाखेरि पनि आफ्नै इन्द्रियमा भएको हुन्छ, आफ्नो असमा पुगेर पनि आफ्नै ठाउँमा मनन भइरहेको हुन्छ। झट्टै बोल्न मन लाग्दैन, झट्टै कोहीसँग कसैको ठाउँमा पनि जान मन लागेको हुन्न। अनि घन्टे ट्याङ्ग लाएर आउँदाखेरि पनि हिँडाइमै थाहा हुन्छ समाधि भएको व्यक्तिको। नभएका व्यक्ति त टोल्लिरहेका हुन्छन्। के भएका हुन्छन्? टोल्लिरहेका हुन्छन्। कोही हिँडाइमा, कोही चाहिँ अलिकति जर्फर हिसाबले यताउता दाहिने बायाँ हेर्ने पनि हुन्छन्। समाधि भएकाको हिँडाइ र नभएकाको हिँडाइ चिनिन्छ। चिनिन्छ कि चिनिन्न? र एक दिन भन्दा एक दिन आफ्नो ठुच्या चाहिँ कस्तो छ भन्ने कुरा आफैलाई थाहा हुन्छ कि हुन्न? म यतिखेर किनारमै फिटिरहेको छु कि गहिराईमा जाँदैछु भन्ने कुरा त आफूले आफैलाई जान्न सकिन्छ। बुझ्नुभयो नि? आज पनि उस्तै, भोलि पनि उस्तै, समाधि भएकै छैन, बुझाइ पनि केही फरक भएको छैन भनेदेखि त किनारमा त आएछ समुद्रमा, तर किनारमै फिटिरहेको छ। अब पानीको छालले हल्लाइरहेको छ, त छानिरहेको छ। बाहिर पुर्याउने हो कि भित्री आउने हो थाहा छैन। थाहा छ त? थाहा छैन। कोही 10 दिन बितेर जान्छ, आखिरी 10 दिन पनि पुग्यो, अनि घर जाँदाखेरि रित्तो भएर गए। अनि त्यहाँ घर पुगेर कस्तो लाग्यो? एकै रहेछ। कसो हो? एकै रहेछ। किन? जाँदै रित्तेर गएका छन्। कसरी? रित्तेर गएका छन् नि त। केही पनि नलिकन जाँदाखेरि अनि के भन्न पुग्छन्? एकै रहेछ। त्यस्तो पनि हुन्छ कि हुन्न? एकै रहेछ। आज एकै रहेछ, भोलि एकै रहेछ, पर्सि गर्दा गर्दै समुद्रमा आइसकेको मुडो पनि त्यो धमिलोबाट भित्र जान नपाइकन बाहिर निस्किन पुग्छ। के हुन पुग्छ? त्यसरी बाहिर निस्केका मुडाहरू पनि छन् कि छैनन् होला? बाहिर निस्केका मुडा जस्ता पनि छन् कि छैनन् होला? तर त्यसभित्र चाहिँ आफू नपर्नलाई ख्याल गर्नु होला। र अहिले अब विशेष गरी सत्य धर्म सुन्नु, सही मनस्वीकार गर्नुभन्दा सत्य धर्म पहिला के सुन्ने भन्दाखेरि एकमा पञ्चखण्डको बारेमा बुझ्नु। के को बारेमा? पञ्चखण्डको बारेमा। अब पहिले सुरु योगीहरूले खण्डलाई जान्नु, खण्डको साथमा आयतनलाई जान्नु, आयतनबाट धातुलाई जान्नु, अनि प्रतीत्य समुत्पादलाई जान्नु, अनि केलाई जान्नु? प्रतीत्य समुत्पादलाई जान्नु। अनि यो प्रतीत्य समुत्पादबाट प्रज्ञप्ति र परमार्थलाई जान्नु। हो, त्यो प्रज्ञप्ति परमार्थलाई छुट्याएर जान्ने भइयो भनेदेखि सम्मादिठीमा आइयो। केमा आइयो? सम्मादिठीमा। त्यो चाहिँ विपसना सम्मादिठीमा।
कम्मसक त सम्मादिठी त अहिले विशेष गरी भनिराख्न पर्ला जस्तो लाग्दैन। योगी होला कर्ममा पुरा विश्वास त छ होला नि, कर्ममा विश्वास छ होइन? हामीलाई यहाँ अहिले डोराएर ल्याएको कसले हो? कर्मले। पछि अब मृत्यु पश्चात कहाँ जाने भन्ने कुरा पनि लाने कसले हो? कर्म भन्ने यो चेतना आफ्नै मन हो नि, कर्म आफ्नै यो चेतनालाई कर्म भनिन्छ। बुझ्नुभयो नि? हो यो मन सिरेना, सिरेना भनेको जुन अलिकति टाठो रूपमा तेजी रूपमा भइएको मन हो यो चेतना। यही चेतना नै कर्म हो। यसैको आधारबाट वचन कर्म पनि हुन्छ, काय कर्म पनि हुन्छ। आफैले गरेको कर्म अरूले हो त? ल्याएको पनि कर्मले हो, लाने पनि कर्मले हो। र यो सम्पूर्ण कर्मलाई निभाउन सकियो भने फेरि जान अर्को कुनै भवमा जान पर्छ त? पर्दैन। अहिले ल्याएको पनि केले हो? लाने पनि केले हो? त्यो कर्म कहाँबाट आएको? अहिले अब वट्टबाट हेरौँ पहिला ल। योगीहरू वट्ट कति वट्ट छन्? कति वट्ट छन्? 3 वट्ट भन्नुहोस् त। क्लेश वट्टमा अङ्ग कति? 3 अङ्ग भन्नुहोस् त। कम्म वट्टमा अङ्ग कति? कम्म वट्टका 2 अङ्ग भन्नुहोस् त। विपाक वट्टमा अङ्ग कति भन्नुहोस् त। र अहिले अब हेर्ने भने क्लेशवट्ट, कम्मवट्ट, विपाकवट्ट। क्लेशवट्ट भन्ने बित्तिकै अविद्या, तणहा, उपादान। अविद्या, तणहा, उपादान के वट्ट हुन्? क्लेशवट्टका 3 अङ्ग अविद्या, तणहा, उपादान। अहिले अब यो क्लेशवट्टलाई फेरि अलिकति फिँजाएर हेरौँ। अविद्या 4 आर्य सत्य नजान्ने अविद्या, अज्ञानता। सही जो छ त्यसलाई नजान्ने अविद्या, सही भएकालाई नजान्ने अविद्या, सही भएकालाई। अहिले अब यहाँ यो शरीरमा हेरौँ। अहिले जो तमोले भन्तेजी भन्दै हुनुहुन्छ नि, भन्तेजी भन्ने त एउटा नाम चलन गरिएको मात्रै हो नि, होइन? अहिले यो शरीरमा एक एक गरी सबै गरी छुट्याएर हेर्ने भने मन र रूपभन्दा बढ्ता केही भेटिन्छ? मन र रूपभन्दा बढ्ता केही पनि भेटिन्न। रूपमा हेर्ने भने पनि पृथ्वी, आप, तेज, वायु तिनै मात्रै छन्। मनमा हेर्ने भने पनि अब मनमा हेर्ने भने लोभ, दोष, मोह, अलोभ, अदोष, अमोह यिनी मनहरू हुन्छन्। श्रद्धा मन पनि हुन्छ, सती मन पनि हुन्छ, उरिय मन पनि हुन्छ, क्लेश मन पनि हुन्छ, या पुण्य सम्बन्धका मन पनि हुन्छन् अहिले मनमा। अहिले अब निचोटमा त मन र रूपभन्दा बढ्ता केही पनि अहिले यो शरीरमा एकैछिनलाई मान्छे, भिक्षु, फल्नु फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष भन्ने लोकले चलन गरिएकालाई एकैछिन हटाएर अछट्टै बनाएर हेर्ने भने यहाँ मन र रूपभन्दा बढ्ता केही पनि केही छ त? हो यो मनमा हेर्ने भने मनका भाग, यसमा छोटकरीमा हेर्ने भने मनका भाग 4 प्रकारका छन्। कति प्रकारका छन्? एउटा दुःख सुख अनुभूति गर्ने, भोग गर्ने मन छ, त्यसलाई वेदना भनिन्छ। एउटा सम्झिने मन छ, त्यसलाई संज्ञा भनिन्छ। एउटा नयाँ नयाँ खडा गर्ने मन छ, त्यसलाई संस्कार भनिन्छ। एउटा जान्ने मन छ, त्यसलाई विज्ञान भनिन्छ। हुन त मन नै हो, बुझ्नुभयो नि? दुःख सुखको अनुभूति गर्ने, भोग गर्ने मन। अब सेतो, रातो, हरियो, कालो इत्यादि सम्झिने, भइसकेकालाई पनि सम्झिने, यो अरूको संज्ञा खण्ड हो। नयाँ नयाँ उत्पत्ति हुनको लागि उपकार गरिरहने, जगाइरहने, त्यसलाई संस्कार खण्ड भनिन्छ। यो सेतो, रातो, हरियो, कालो भनेर जान्ने विज्ञान खण्ड। मनका भाग 4वटा। रूप अब पृथ्वी, आप, तेज, वायु भने पनि यसको काम चाहिँ बन्ने र बिग्रिने मात्रै छ। यसको काम चाहिँ के छ? उसको चाहिँ त्यति हो। अहिले पृथ्वी पनि बन्ने र बिग्रिने मात्रै हो। आप पनि बन्ने र बिग्रिने, तेज पनि बन्ने बिग्रिने, वायु पनि बन्ने र बिग्रिने। उसको अरू काम छैन। रूपले भोग गर्दैन, रूपले सम्झिन्न, रूपले नयाँ नयाँ खडा गर्दैन, रूपले जान्दैन। जान्ने चाहिँ मन, भोग गर्ने मन, सम्झिने पनि मन, नयाँ नयाँ खडा गर्ने पनि मन।
रूपको काम चाहिँ सिर्फ बनेर बिग्रिने मात्रै हुँदाखेरि त्यसलाई एक प्रकारको रूप खण्ड एउटा, नाम खण्ड, रूप खण्ड, नाम खण्ड, खण्डबाट हेर्ने भने पञ्चखण्ड। कति खण्ड? यहाँ पञ्चखण्ड मात्रै छ, सहीमा पञ्चखण्ड मात्रै छ। तर सहीमा पञ्चखण्ड मात्रै भएकालाई हामीले म, मेरो, फलानु, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष भन्ने साँच्चै छ? साँच्चैमा छ त? फलानु फलानी भन्ने मान्छे भन्ने कुरा साँच्चैमा यहाँ खोज्दाखेरि कहीँ पाइन्छ होला? एक एक गरी यो शरीरलाई टुक्राएर हेरौँ, एक एक गरी टुक्राएर हेर्ने भने अब जस्तै कि कपाललाई एकातिर थुपारौँ, रौँलाई एकातिर, नङलाई एकातिर, दाँतलाई एकातिर, छालालाई एकातिर, मासुलाई एकातिर, नसालाई एकातिर, मुटुलाई एकातिर, कलेजोलाई एकातिर, आन्द्रालाई एकातिर, भुँडीलाई एकातिर र एक एक गर्दै थुपारौँ। जस्तै यता आपद धातु सम्बन्धमा हुने रगतलाई एकातिर, खकारलाई एकातिर, थुकलाई एकातिर र दिशा पिसा एकातिर एक एक गरी थुपार्दै हेरौँ। त्यहाँ एक एक गरी थुपार्दै हेर्ने भने मान्छे कतै भेटिन्छ? रूप रूप नै छ। त्यसलाई अझै मसिनाएर हेर्ने भने रूप 32 कोठा भेटिन्छ। कति कोठा? 32 कोठा। र रूपका 32 कोठा भेटिन्छ मसिने गरी हेर्ने भने। र मन अब यो भोग गर्ने, सम्झिने, बनाउने, जान्ने यो अरू हो कि मन हो? हो। यो मन र रूपलाई अछट्टै ज्ञानले एक एक गरी केलाएर हेर्ने भनेदेखि मान्छे भन्ने साँच्चैमा छ? मान्छे भन्ने छ होला? त्यसमा साँच्चैमा मान्छे भन्ने छ कि छैन? मान्छे भन्ने एउटा चलन मात्रै हो। साँच्चैमा भएको के हो भन्दा मन र रूप, त्यहाँभन्दा बढ्ता मान्छे भन्ने गरेको चाहिँ एउटा भनाइ मात्र हो। मान्छे भने एउटा के हो? यो मन मान्छे हो? अहिले अब जस्तै कि यहाँ रातो देखिएको देखेन? रातो भनेर जानु कि जानेन? जानुको विज्ञानले, रातोलाई अनुभूति गर्ने वेदनाले, रातो सम्झिने संज्ञा खण्डले, रातो हुनलाई उपकार गर्ने, रातो देख्नलाई उपकार गर्ने बनाउने संस्कार खण्ड हो। रातो जान्ने विज्ञान खण्ड। अनि त्यो खण्डमा मान्छे भन्ने छ? त्यो जान्ने पनि मान्छे होइन नि, हो त? त्यसो जुन यहाँ प्रसाद रूप देख्ने जो प्रसाद रूप छ त्यो मान्छे हो त? अहिले यहाँ देख्नेमा मान्छे भन्ने छैन, सुन्नेमा पनि मान्छे भन्ने, गन्ध जान्नेमा पनि मान्छे भन्ने छैन, रस जान्नेमा पनि छैन, फर्बमा पनि छैन, जो सोचाइमा पनि छैन। साँच्चै निचोटमा हेर्ने भने त मन र रूप भन्दा बढ्ता केही पनि छैन। यो शरीरमा मन र रूप भन्दा बढ्ता केही पनि छैन भने ती शरीरमा छ? पशु भन्ने शरीरमा पनि मन र रूप भन्दा बढ्ता केही छ होला? भूत प्रेत भन्नेमा पनि मन र रूप भन्दा बढ्ता केही छ होला? देवता ब्रह्मा भन्नेमा पनि मन रूप भन्दा बढ्ता? त्यसलाई संसारमै हेर्ने भने निचोटमा के छ? त्यहाँभन्दा बढ्ता? तर हामीले नाम रूपलाई जान्ने छ कि सत्व प्राणीलाई? सही जानेका कि गल्ती? सहीलाई जान नसकेर गल्तीले नपुग्यो। हो, यो सही सत्यलाई नजानेकोलाई अविद्या भनेको, बुझ्नुभयो नि? अनि यो मान्छे हो, फल्नु फल्ने, सत्व प्राणी, स्त्री पुरुष लिएको, त्यसमा फेरि दृष्टि थपियो। के थपियो? दृष्टि थपियो। दृष्टि थपिने बित्तिकै राम्रो नराम्रो, मन परो इत्यादि के उहाँएर फेरि के थपिन्छ? तृष्णा। अनि मन पर फेरि तान्यो, आसक्ति भयो, के थपिन्छ? उपादान। के थपिन्छ? हो, यसो गर्दा गर्दै केलेस मात्रै थपेको थपे थपेको थपे भयो अब यो मनमा, है? ज्ञानपट्टिको त छैन। अनि यो क्लेशले डोराउने बाटो अपायो। कता हो? ज्ञानले डोराउने निर्वाण। अहिले केले पुरिरहेछ? क्लेशले। सम्मादिठी भन्ने हो, यो यथार्थ सही जान्नेलाई सम्मादिठी भनिन्छ। सही जान्ने भयो भने बल्ल सम्मादिठी भयो। सम्मादिठी भयो भने, सम्मादिठी भयो भने बल्ल सही निर्वाणको बाटोमा लाग्यो। सम्मादिठी छैन भने त यो क्लेश त छँदैछ। यो क्लेशको बाटो त संसारमा घुम्ने बाटो हो। किन? संसारको जरो नै यहाँ हेर्नुहोस् त के अरे? संसारको जरो नै अविद्या र तणा। अब यिनी क्लेश पनि कहाँ हुन्छ त भन्ने भने बाहिर छन् त? बाहिर भएदेखि यसो कसैले लौवापे गरिदिँदा हुन्थ्यो। अहिले त कहाँ छन्? अब यो मनका क्लेश हटाउनलाई लौवापे गुहार मागेर हुन्छ?
कसले हटाउने हो? आफैले हटाउनलाई अघि इन्द्रिय हुनुपर्छ, श्रद्धा राम्रो हुनुपर्छ, उरिय राम्रो हुनुपर्छ, सती राम्रो हुनुपर्छ, समाधि राम्रो हुनुपर्छ, प्रज्ञा राम्रो हुनुपर्छ। अनि त्यो राम्रो बनाउनलाई सम्मादृष्टि नभई पनि हुँदैन। सम्मादृष्टि नभई पनि, सम्मादृष्टि हुनको लागि सत्य धर्म नसुने हुन्छ त? योगीहरू कुरो बुझ्नुभएछ नि? र अहिले तपाईँ हामी धेरै लामो काम गर्ने होइन, मनमा यिनी क्लेशहरू हुन्छन्। योगीलाई सबैलाई थाहा छ नि, यी क्लेश कहाँ हुन्छन्? मनमा हुन्छन्। हो, यो क्लेशले गर्दाखेरि कर्म भइदिन्छ। क्लेशले गर्दा के हुन्छ? कर्म कहाँबाट आएको भन्दा क्लेशबाट। कर्म कहाँबाट आएको? क्लेशले कर्म भइदिन्छ। कर्मले यहाँ विपाक शरीर मिल्छ। बुझ्नुभयो नि? हो, यो शरीर केले मिलेको? कर्मले। यो शरीर केले मिलेको? त्यो कर्म कहाँबाट आएको? त्यो कर्म क्लेशबाट आएको। त्यो क्लेश कहाँबाट आएको भन्दा फेरि यो शरीरबाट आएको। यो शरीरै थिएन भने क्लेश हुन्छ? लुवामा खिया कहाँबाट आएको? कहाँबाट आएको? लुवाबाटै आएको। बाहिरबाट आएको? यदि बाहिरबाट आउँथ्यो भने बारबेर गर्नुहुन्थ्यो। अहिले त बाहिरबाट आएको। अहिले यो मनमा यो क्लेश कहाँबाट आएको? यो शरीरबाट। अब यही शरीरबाट आएको भन्दाखेरि बाहिर बारबेर गरेर त हे भगवान भनेर पनि हुँदैन। भनेदेखि यो मनलाई प्रष्ट जान्ने ज्ञान नहुन्जेलसम्म त्यसलाई हटाउन सकिएला? यो मनको बारेमा, त्यो क्लेशको बारेमा, यसको बारेमा छर्लङ्ग बुझेर बल्ल त्यसलाई हटाउनु पर्छ। नजानी नबुझिकन, भित्री ज्ञानका आँखा नखुलिकन हटाउन सकिएला? ज्ञानका आँखा खुलेन भने त अलि अस्ति भने चाहिँ अन्धो नै हो। आफू पनि अन्धो, डोराउने पनि आफू पनि अन्धो, डोराउने पनि अन्धो। अन्धो हिँडाइ कति हिँड्ने होला? त्यो अनवरतको संसारको त्यो दुःखको बाटो हिँडेको नम्यहरी लाग्दैन? अब हिँड्नलाई अब पनि अन्धोमा हिँड्ने हो भने नम्यहरी लाग्छ कि लाग्दैन? भनाइ मात्रै लागेको कि साँच्चै लाग्छ? साँच्चै लाग्छ भने त अब तपाईँहरू पार लगाएरै छोड्नुहुन्छ। नम्यहरी नगर्ने त फेरि अब 10 दिन सकेर घर पुगेपछि हात्ती नआए भएर जानुहुन्छ। कस्तो भएर? हात्ती पानी पस्यो, सुनले पानी भर्यो, यता सैय खना उता खना उता खना डुबो, अनि त्यहाँ सुनमा पानी भर्यो, बाहिर आयो, धुलामा सर्र गर्यो, अनि लडीबडी खेल्यो र अनि गयो। भर्खर नआएको भर्खर धुलोमा लडीबडी भएर अनि कहाँ चर्न जानु छ कि के गर्न जानु छ, गयो। नआएको र ननुहाएको एकै हो। योगीहरू त हात्ती नुहाए जस्तो त होइन होला नि? हात्ती नुहाए जस्तो चाहिँ नहुनु होला। र यहाँबाट 10 दिन शिविर सकियो भने त पनि यहाँ अहिले ध्यान बस्नको यो यहाँको नियमितले मात्रै सकिएको, योगीहरूमा सकिएको छैन नि। योगीहरूको शिविर कहिले सकिन्छ भन्दा अरहन्त भएका दिन। त्यसरी लिनुपर्छ। अरहन्त भएका दिन। के भएका दिन? जहीँ गए पनि शरीर त साथीमै हुन्छ नि। अनि विपक्षण हेर्ने पनि यही शरीरमा हो भन्दाखेरि कुनै जग्गा रोज्न पर्यो त? हेर्ने शरीरमै हो। जहीँ जाँदा पनि शरीर त साथमै हुन्छ। जहीँ हेर्दा पनि मगोक से हेरो। मानले अमरापुरामा 4 महिना बिहार लिनुहुन्थ्यो। अमरापुराको मेङ्लाटाईमा 4 महिना बिहार लिनुहुन्थ्यो। अनि त्यो 4 महिना मेङ्लाटाईमा बिहार लिनुहुन्थ्यो भने 4 महिना चाहिँ मान्यले उच्ची सोइडमायोमा बिहार लिनुहुन्थ्यो। अनि रहेको 4 महिना चाहिँ मगौको मेङ्लाटाईमा बिहार लिनुहुन्थ्यो। फाउन्डा उनीहरूको मेङ्लाटाई देख्नुभएको छ नि? मगौ स्याहारका धातुहरू भएको ठाउँ। र मौसम अनुसारले जाडो महिनामा मान्यले उच्ची सोइडमायोमा बिहार लिनुहुन्थ्यो र गर्मी समयमा मगौमा बिहार लिनुहुन्थ्यो, बर्खामा अमरापुरामा। र त्यो अनुसारले उहाँ अब 4 महिना बिहार लिँदै प्रचार गर्नुहुन्थ्यो। अमरापुरामा देशना गर्दै हुनुहुन्थ्यो। देशना गर्दै हुनुहुन्थ्यो। अब आज देशना भ्याएर मगो आउने हो। त्यतिखेर त जीप गाडीको समय छ। जीप गाडी आँगनमा ठिक्क छ।
अनि स्याहारोलाई गाडी चढाएर ल्याउने ड्राइभरहरू ठिक्क छन्। अनि स्याहारो अब आज जानुहुन्छ, गाडी आएर पर्खिरहेको छ भन्दाखेरि त्यहाँ जनताको मन कस्तो भएको होला। स्याहारोलाई अब धेरै चिन्योरे गर्ने जनता, 4 महिनाभरि अब मगौमा भन्दाखेरि जनताको मनमा खिन्न भएको हुन्छ कि हुन्न होला? हुन्छ। अनि देसाना पनि भ्याइएनु, अनि देसाना केही अनि डेट इन टचाज हो भन्दा ताडुक गर्दै थिए। एकजना त जुरुक्कै उठे, ढकासै भन्ने उपासक। स्याहारो यतिखेर त हजुर अब मगौ जानुहुन्छ। स्याहारो फेया मगौ च्वामेश्वर दबिरहरू बदुगो मिखो पिमा बदु सिटेया नाबी नेया माले फेया अरे पुरा वाने रे आताने जुरुक्क उठेर। त्यो साधुकार पनि पुरा भएको छैन है, ताडु गर्दथे। उनी त जुरुक्क उठेर कराएर भनेका फेरि त्यत्र प्रेतका बीचमा। अनि अब सबैको के भयो त्यो बेलामा, त्यो डकासँगलाई हेरेका छन्। हो नि त, हो नि त, सबैको मनमा त भएको छ नि। अनि त्यहाँबाट अब स्याहारो पलङबाट उत्रिन पाउनु भएको छ त? जुरुक्क उठेर हात जोडेर यसो गरे, स्याहारो च्वाई दबिरहरू बदुगो मिखो बिमा नेया माले फेया बदु सिटेया नाबी नेया माले फेया भनेर पुरा वाने रे आदाने स्याहारोको साउट। तत्कालीन स्याहारोले के भनिदिनु भयो भन्दा, डगासाई खान्डा ठाकै मैले अरे। कसो अरे? खाना ठाकै मे अरे खान्डा सियाटे आ ना अरे, खाना टेया नाबी खानामा टेया आठौँ बिमाने भा अरे, खान्डा गाटेया हलै मे अरे, जसरी मै बिमा तमाडीको अजिन ठु ठाउँ भा अरे। मगो स्याहारोले अरे खान्डागा अप्छिले ब्याले मे अप्छे त भगोले तु ब्यालै मे अरे, मिमी न्याने हौबा बेरे छ न्यान्दा लाई बेलाइ भा अरे, खान्डा गाटेया होने मे न्यान्ने ना भा। बुझ्नुभयो नि? भनेपछि अब यहाँबाट बिदा भएर गए पनि शरीर त साथमै जान्छ कि जान्न? देशना कसले गर्छ? आफू केले सुन्ने? ज्ञानले सुन्ने। अनित्य हो नि, अनित्य भगवानले अनित्य भन्ने त यही हो नि, दुःख भन्ने हो नि भनेर शरीरको उपदेशलाई आफूले ज्ञानले सुन्नु। मगौ स्याहारोले डगासँग त्यसो भन्दाखेरि टेम्बा फया भनेर थचक्कै बस्छन् उनी। स्याहारो भन्यो भने मगौ पाल्नु हो। त्यतिखेरका भने खोजी गर्ने व्यक्ति त बहुतै खोजी गर्ने व्यक्ति थिए नि। अब दैनिक 4 महिना भरि ट्यापै हुन्थ्यो, सधैँ सुनिरहेको। अब 81 जाँदाखेरि त माउ बिनाका चल्ला जस्ता त हुन्थे। तर स्याहारोले माउ बिनाका चल्ला जस्ता नहुनको लागि शरीर साथमै हुन्छ। शरीर छ त अहिले तपाईँ हामीमा यही त छँदैछ। यही शरीरलाई हेर्ने, यसैलाई मनन गर्ने, यसैको धर्म सुन्ने हो भनेपछि योगीहरू ध्यान शिविर यहाँको नियम अनुसारले 10 दिन पुरा भएर बिदा भए तापनि योगीको आचरण अनुसारले शिविर सकिएको त कि 10 दिन पुरा भएर सकेरै जानुहुन्छ? शिविर सकिएको। त्यसोदेखि जहीँ आफू पुगेको ठाउँमा पनि ध्यान गर्दा हुन्छ कि हुन्न? जति कोसिस गर्दै गयो उति छिप्पिँदै जान्छ। जति छिप्पियो उति बल हुन्छ। बल भयो भने बल्ल पार हुन सकिन्छ। र कसरी आचरण गर्दै जाने, कसरी चाहिँ आचरण गर्दै गयो भने ज्ञान छिप्पेर उताबाट बलमा पुगिन्छ भन्ने कुरा तर दिन प्रतिदिन भन्दै जान्छु। अहिले विशेष चाहिँ अहिले योगीहरू क्लेश कहाँबाट आएको? यो शरीरबाट। शरीरबाट क्लेश आएको, क्लेशले कर्म हुन्छ, कर्मले फेरि शरीर मिल्छ। त्यही शरीरबाट फेरि के आउँछ? क्लेश आउँछ भने अब तपाईँ हामीले क्लेशलाई ननिभाइकन कर्म निभाउन सकिन्छ त? ज्वरो मास्दैन भने त हाँगा पलाइहाल्छ नि, बुटो आइहाल्छ। अहिले कर्मलाई मात्रै निभाउँछु भनेर त हुँदैन नि। क्लेश छ भने त कर्म भइरहेकै हुन्छ। हुन्छ कि हुन्न? त्यही भएर क्लेश नै निभ्यो भने कर्म हुन्छ त? क्लेशवट पहाने न कमवट पहिन मेव होती विपाकवट स अनुपादानातो नथी दानी पुनः भवती। क्लेशवट पहानेन, क्लेशवटलाई निभाउन सकियो भने, क्लेशवट पहानेन, क्लेशलाई निभाइयो, क्लेश हटाइयो भनेदेखि कमवट पहिनमेव होती, कर्म हटाएकै अर्थ आउँछ। क्लेश निभ्यो भनेपछि कर्म आफै निभ्यो। बुझ्नुभयो नि? क्लेशको आडमा हो नि हो नि त। सलेदो सकियो भने पर आगो त। क्लेश निभ्यो भने कर्म आफै निभ्यो। कर्म छैन भने विपाकवट स
विपाक वट फेरि अर्को आउने अब विपाक पञ्चखण्ड शरीर। विपाक शरीर चाहिँ अनुपादान त उपादान नभएकोले गर्दाखेरि बुझ्नुभयो नि। उपादान नभएको भने जान्नुहुन्छ होइन, नतानिएकोले गर्दाखेरि केहीमा पनि अब तानिएन, देखे पनि देखेमै त्यतिमै सकियो। अहिले त अब देख्दाखेरि के हो कसो राम्रो नि, राम्रोबाट मन पर्यो अनि तान्यो। यिनी नक्सेट धेरै रेलका डब्बा चाहिँ पछि आउँछन् कि आउँदैनन्। अब यो उपादान छैन भने चाहिँ देखिएकोमै सकियो, के को इत्यादि त्यहाँबाट तानिन्न। सुन्यो सुनेकैमै सकियो। हेर्नुहोस् है, सुन्यो अहिले त हामीलाई सुन्यो भने राम्रो सुन्दाखेरि खुसी लाग्छ, फुरुक्क परिन्छ। यदि चित्त नबुझ्दो सुन्यो भने रिस पनि उड्छ होइन त। अब क्लेश छैन, उपादान छैन भने सुन्यो, राम्रो पनि नराम्रो पनि सुनिने त हो। सुन्यो, सुन्ने बित्तिकै के भयो, बिग्रियो, सकियो। त्यस्तै रस पनि ठोक्यो, सकियो। केहीमा पनि तानिएन। केहीमा पनि नतानिएको अनुपादानात, केही कुनैमा पनि नतानिएकोले गर्दाखेरि नथी दानी पुनः भवती, फेरि अर्को जन्म हुँदैन। क्लेश निभ्यो भने कर्म आफै निप्छ, कर्म निभ्यो भने तानिने केही पनि नभएकोले गर्दाखेरि अर्को जन्म हुँदैन। त्यसो अर्को जन्म केले बनाएको है? तानिनीले। केले हो? त्यसो ध्यान भावना आचरण गरेको नतानिनको लागि। अनि आचरण गर्ने योगी पनि नतानिनको लागि प्रयास गर्न पर्यो कि परेन? केहीमा पनि नतानिनु, केहीमा पनि नतानिने। अब त्यो केहीमा पनि नतानिनु भन्ने कुरा सजिलो छ होला? भन्न सजिलो भए चाहिँ नतानिन सजिलो छ होला? छैन नि। अहिले अब यहाँबाट योगीहरू समय पुरा बाहिर निस्किनु, साना छोराछोरी नातिहरू देखिने बित्तिकै ए आइहाल्छ मनै, देख्ने बित्तिकै ए ऊ पनि त आएछ, तान्नेको कति छिटो तानिन्छ थाहा पाइन्छ। अनि त्यो नतानिँदै तानिने मनलाई थाहा पाउने सती समाधि चाहिँ हुनपर्छ। सती समाधि पनि बलियो दरिलो हिसाबको हुनपर्छ कि पर्दैन? उसलाई देख्न भन्दा उसलाई देख्ने बित्तिकै यहाँ के उत्पत्ति हुन्छ त्यसलाई पनि देखिसक्नुपर्छ। उसलाई देख्यो, यहाँ देख्ने मन त भयो कि भएन? उसलाई देख्ने बित्तिकै यहाँ के उत्पत्ति भयो त्यसलाई पनि देखिसक्नुपर्छ। नभए त ए आइहाल्छ, आउँछ कि आउँदैन? अनि फल्नालाई पनि सन्चै छ होला नि, योगी भेट्न आउँदाखेरि योगीको बोली नि त फल्नालाई पनि के हो, त्यस्ता बोली पनि हुन्छन् कि हुन्नन्? नतानिएर कि तानिएर? तानिएर। त्यसो हुँदाखेरि हो तिनी तानिने मन भयो भन्ने बित्तिकै थाहा पाउने ज्ञान हुनुपर्छ आफूमा, त्यति तेजिलो हुनुपर्छ। बुझ्नुभयो नि? त्यो पनि अभ्यास धेरै भयो भने थाहा पाइन्छ कि पाइन्न? अभ्यास धेरै भयो भने थाहा पाइन्छ। त्यस कारणले अभ्यास गर्दै जानु होला, कोसिस गर्नु होला भन्दै आजको देशनालाई पनि यही नै समाप्त गरौँ।